Hi there. So, हामीले अस्ति थर्मल फिनोमेना भन्ने च्याप्टर गर्दै थियौँ, त्यसको कन्टिन्युएसन गर्छु. थर्मल फिनोमेना मैले भनेको जस्तै दुईवटा पार्टमा डिभाइड भएको थियो, एउटा हो थर्मल एक्सपान्सन, अर्को हो थर्मल कन्डक्सन. थर्मल एक्सपान्सनमा मैले प्रायः प्रायः टपिक्सहरू कभर गरिसकेको छु. एउटा टपिक त्यहाँनिर रहेको छ, एउटा इन द सेन्स दुईवटा जस्तो. सो वे गोइङ टु डु द्याट फर्म फर्स्ट, त्यहाँदेखि हामी कन्डक्सनमा जान्छौँ. एन्ड होपफुली भयो भने बिहेभियर अफ ग्यासेस, जसलाई ब्रोडली हामी काइनेटिक थ्योरी अफ ग्यासेस भनेर पनि मान्छौँ, त्यो च्याप्टरबाट हुनसक्छ म चार्ल्स ल र बोल्स ललाई डिस्कस गरेर स्पेसली त्यसको ग्राफ्सहरू म कन्सिडर गर्छु आज. सो हियर वी गो. एक्सपान्सन भन्ने टपिकमा मैले हेर्दै जाँदा फेरि अल्फा, बिटा, गामा भन्ने कुरा डिस्कस गरेको थिएँ. यो गामा भन्ने कुरामा अझै मैले एउटा नयाँ रिलेसनसिप लेखेको थिएँ. त्यो चाहिँ के भन्दाखेरि चाहिँ गामा आर इज इक्वल टु गामा सी प्लस गामा ए भन्ने कुरा गरेको थिएँ. गामा आर चाहिँ कोफिसियन्ट अफ रियल एक्सपान्सन, अफकोर्स यो तिनटै कुरा भोल्युम एक्सपान्सन अफ लिक्विड्स अदरवाइज ग्यासेसमा डिल गर्छ. मोस्टली ग्यासेस नगरेर लिक्विड्सको कुरोमा हामी फोकस गर्छौँ यो फर्मुलालाई. सो यो चाहिँ रियल एक्सपान्सन, सी चाहिँ फर द कन्टेनर एन्ड ए इज फर अपारेन्ट एक्सपान्सन. यो तिनवटा रिलेसनसिप गामाको हो. यो गामासँग कनेक्टेड अझै एउटा कुरो म आज डिस्कस गर्छु, एन्ड द्याट वुड बी क्वेसन जेनरली आउने गर्छ. Show that for an ideal gas, the coefficient of expansion is given by 1 by 273. Bhanera praya jastai yo question tesari aune garcha. Bhanuko matlab chha ke bhanda feri, euta ideal gas ko lagi chai show that gamma equals to 1 by 273 bhanne euta jun chai derivation chha, hami aaj tyo lai prove garna khojchhau. Yo thermal expansion garisakera मात्रै हुनु चाहिँ एउटा पार्ट चाहिँ यसको बिहेभियर अफ ग्यासेसबाट आएको छ, अर्को पार्ट चाहिँ थर्मल एक्सपान्सनमा छ. त्यही भएर थर्मल एक्सपान्सन गरिसकेपछि मात्रै यो कुरोलाई हामी गर्न सक्छौँ. यो इनफ्याक्ट दुईवटा कुरोको कन्फ्लुएन्स हो. लेट्स सी हाउ डु वी डु दिस. यसलाई गर्दाखेरि प्राय जस्तो चार्ल्सले के भन्छ भन्दाखेरि, प्रेसर रिमेनिङ कन्स्ट्यान्ट, द भोल्युम अफ अ गिभन मास अफ अ ग्यास इन्क्रिजेस ओर डिक्रिजेस बाई 1 by 273 अफ इट्स भोल्युम एट 0 degrees Celsius फर 1 degree राइज अफ फल अफ टेम्परेचर भनेर भन्छ. त्यो चाहिँ के भन्नु खोजेको अलिकति हामी बुझ्छौँ. त्यसलाई म यो सेक्सनमा अलिकति लेखिदिन्छु. त्यसले के भन्छ भन्दाखेरि चाहिँ, सपोज से 1 degree Celsius राइजमा, इन 1 degree Celsius राइज इन्क्रिज इन भोल्युम in volume equals to suppose say 1 by 273 of its volume at 0 degrees Celsius, where we not say volume at 0 degrees Celsius. So 1 degree Celsius rise ma chai volume kati le increase huncha re, 1 by 273 of its volume at 0 degrees Celsius. Ya maile of lekhe huncha ya dot le pani multiplication signify garcha. So that's it. So 1 by 273 of its volume, tyo chai increase ma thyo. So similarly in 2 degrees rise, increase in volume will be equal to 2 by 273 of V naught, ya dot V naught gardai jadai thari. So for T degree Celsius rise of temperature, increase in volume will be equal to, so 1 ko belama 1, 2 ko belama 2, testi hude jada firi T degree Celsius ma chai kati hune rahecha, T by 273 of its volume at 0 degree Celsius. Yo chai tara increase mate ho. So according to Charles lab, ma yo gamma लाई डिराइभ गर्दैछु. गामा फर एन आइडल ग्यास इज 1 by 273. अब यो आइडलको कनेक्सनमा आइसकेपछि यो आइडल र रियल भन्ने कुरा के रहेछ, इफ टाइम परमिट्स हामी कुनै अर्को क्लासमा यो कुरालाई डिस्कस गर्नेछौँ. वेल हियर अकर्डिङ टु चार्ल्स ल म यो डेरिभेसन सुरु गर्दैछु. सो अकर्डिङ टु According to the statement of Charles Law, volume of an ideal gas at T degree Celsius
is V is equal to, खासमा यहाँनिर भिटी भन्दा पनि हुन्छ, ओके टाइमिङको लागि भिटी पनि भनिदिन्छु म, भिटी इज इक्वल टु वी नोट प्लस टी बाई 273 अफ वी नोट, बुझौँ यो। सो मैले एउटा ग्यास, आइडल ग्यास छ, 0 डिग्री सेल्सियसमा उसको भोल्युम चाहिँ कति छ अरे, वी नोट छ अरे। मैले त्यहाँदेखि उसलाई हिट गर्न सुरु गरेँ, सो हिट गरेर म उसको टेम्परेचर टी डिग्रीसम्म पुऱ्याएँ, जिरोबाट सुरु गरेँ टी डिग्रीजमा पुऱ्याएँ, 0 डिग्री सेल्सियसमा उसको भोल्युम थियो वी नोट। त्यहाँदेखि टी डिग्री सेल्सियसमा उतापट्टिबाट हामीले देख्दैछौँ, टी डिग्री सेल्सियसमा उसको राइज इन भोल्युम चाहिँ कति भएछ, इन्क्रिज इन भोल्युम चाहिँ कति भएछ, टी बाई 273 अफ वी नोट भएछ। हाउ यो चाहिँ इन्क्रिज इन भोल्युम हो, त्यो इन्क्रिज इन भोल्युम पार्ट चाहिँ यो हो। सो सुरु गरेँ मैले वी नोटबाट, त्यहाँदेखि इन्क्रिज भन्ने मैले जोडिदिनु पऱ्यो टी बाई 273 अफ वी नोट, यो चाहिँ इन्क्रिज पार्ट। सो अब टी डिग्री सेल्सियसमा गएर उसको भोल्युम चाहिँ कति भएछ, त्यसो भए विटी इज इक्वल टु वी नोट प्लस टी बाई 273 अफ वी नोट, व्या यहाँ लेख्नुपर्छ, व्या वी नोट इज इक्वल टु भोल्युम एट 0 डिग्री सेल्सियस भनेर लेख्नुपर्छ। वी नोट चाहिँ के रहेछ, वी नोट चाहिँ भोल्युम एट 0 डिग्री सेल्सियस भनेर चाहिँ लेख्नुपर्छ, यति चाहिँ, यो चाहिँ एकर्डिङ टु चार्ल्स ल। अब म पल्लोपट्टि के गर्छु, पल्लोपट्टि म एक्सपान्सन टपिकमा जान्छु। सो इट्स अ कन्फ्लुएन्स भन्दैछु म, यो दुईजना मिलाएर, दुईवटा टपिक्सलाई मिलाएर बनाएको डेरिभेसन हो, त्यसले गर्दाखेरि एकपट्टि यो चार्ल्स लपट्टिबाट आयो, अब उतापट्टि चाहिँ म थर्मल एक्सपान्सनको पार्टमा जान्छु। So according to definition of coefficient of volume expansion of an ideal gas, gamma equals to, asti hamile hereko thiyau, what is gamma, bhanda feri gamma ko euta mathematical form thiyo, vt minus v naught divided by v naught into t भन्ने थियो, जहाँनिर चाहिँ हामी जिरोदेखि टीसम्म पुऱ्याएको थियौँ। वान T1 T2 पुऱ्याउँदाखेरि चाहिँ V2 माइनस V1 डिभाइडेड बाई V1 इन्टु T1 T2 माइनस T1 भन्ने म्याथमेटिकल एक्सप्रेसन थियो अस्ति, गामा इक्वेल्स टु V2 माइनस V1 डिभाइडेड बाई V1 इन्टु T2 माइनस T1, एउटा यो थियो एउटा अर्को यो थियो, हामी यसलाई पक्रिँदैछौँ। ओके देन, यो चाहिँ केबाट अरे, एकर्डिङ टु द डेफिनेसन अफ कोफिसियन्ट अफ भोल्युम एक्सपान्सन, यो आइडल ग्यासको लागि चलाउँदै थिएँ अस्ति, मैले भनेको थिएँ गामा भन्ने कुरो चाहिँ इन्क्रिज इन भोल्युमसँग कनेक्टेड छ, अन्त यो कुरो चाहिँ म दुईवटा कुरोको लागि गर्छु, एउटा चाहिँ हो लिक्विड्स, अर्को चाहिँ हो ग्यासको लागि, किनभने सलिड्सहरूको भोल्युम एक्सपान्सन साह्रै बेसी कुरा गर्दैन, वेल एनिवेज एप्लिकेबल चाहिँ छ। सो हियर वी गो, सो वीटी माइनस वी नोट इक्वल्स टु गामा वी नोट एन्ड टी, यसलाई क्रस मल्टिप्लाई गर्दा फेरि त्यसलाई मैले यहाँ लेखेको, यसलाई चाहिँ म उतापट्टि लेख्दैछु, वेल ए इजिकल टु बी भनेको बी इजिकल टु लेख्न सक्छौँ हामी। सो हियर वी गो, देयरफोर वीटी इज इक्वल टु यो वी नोटलाई उतापट्टि लान्छु, वी नोट प्लस गामा वी नोट टी। अब यो दुईवटालाई कम्पेयर गर्छु म, यो दुईवटालाई एकछिन कम्पेयर गर्छु, यसलाई कम्पेयर गर्दाखेरि सपोज यसलाई म 2 भन्छु अरे, र यतापट्टि आएर यसलाई म 1 भन्नु भन्दाखेरि अगाडि यसलाई म एउटा फर्ममा लेख्छु, त्यस्तै फर्ममा, त्यो चाहिँ कस्तो, भिटी इज इक्वल टु वी नोट प्लस, राम्ररी हेर्दाखेरि टी छ वी नोट छ, त्यहाँ टी छ वी नोट छ, एउटा गामा छ, गामाको जग्गामा चाहिँ यहाँनिर एउटा यसलाई यस्तो लेख्नुपर्छ 1 बाई 273, त्यहाँदेखि त्यस्तै फर्ममा लेख्दाखेरि वी नोट टी पनि लेखिदिएको, वी नोट प्लस गामा वी नोट टी, वी नोट प्लस यो वी नोट टी, यसलाई म 1 भनेर भन्छु, त्यो अघि नै कालेको यो, तर यसलाई त्यसको म्याचमा लेख्नुको लागि चाहिँ एकछिन छोडिदियो, र त्यो लेखिसकेर फेरि यहाँ आएर अब चाहिँ कम्पेयर गर्छु, देयरफोर कम्पेयरिङ 1 एन्ड 2 भन्यो, यो गामा यो 1 बाई 273, गामा इक्वल्स टु 1 बाई 273, यो हामीले निकाल्नु खोजेको, सो दिस इज प्रुफ्ड है। हामी अर्को सेक्सनमा जान्छौँ, यो एक्सपान्सनसँगै कनेक्टेड म लास्ट पार्ट डिस्कस गर्छु, त्यो चाहिँ हो एनिमलस एक्सपान्सन अफ वाटर, के हो रहेछ यो एनिमलस एक्सपान्सन अफ वाटर, यो जुन चाहिँ एनिमलस भन्ने वर्ड छ एनिमलीबाट आएको, एनिमली भनेको चाहिँ अनयुजुअल बिहेभियर, अनयुजुअल युजली नहुने अनयुजुअल बिहेभियर, त्यसलाई चाहिँ हामी एनिमलिक भनेर भन्छौँ, के हो रहेछ बुझ्ने कोसिस गर्छौँ। सबै सब्सटान्सेसहरू जब हामी हिट गर्छौँ तिनीहरू एक्सप्यान्ड हुन्छ, यो च्याप्टर नै एक्सपान्सन पढ्दैछौँ हामी, र उसलाई जब हामी कुल गर्छौँ त्यति बेला ऊ कन्ट्र्याक्ट हुन्छ अथवा सानो भएर जान्छ,
कम्प्रेस भएर जान्छ एक्सपान्ड गर हिट गर एक्सपान्ड हुन्छ उसलाई कुल गर उसकोबाट हिट निकाला कम्प्रेस भएर आउँछ सो एउटा कम्प्रेसन एउटा एक्सपान्सन अर्को कम्प्रेसन यही कुरालाई हामी डिस्कस गर्छौँ अलिकति सो सपोज चाहिँ वाटरलाई चाहिँ जब मैले कुल गर्दै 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 गएँ भने एन्ड सपोज आइएम एट 10 degrees Celsius 10 degrees छु वाटर कुल गर्दैछु वाटर पनि कन्ट्र्याक्ट हुँदै जान्छ 6 degrees आइपुगे अझै कन्ट्र्याक्ट भयो 5 degrees अझै कन्ट्र्याक्ट 4 degrees कन्ट्र्याक्ट तर 4 degrees जस्तो म 3 degrees पुग्न खोज्छु त्यति बेला वाटर एक्सपान्ड भइदिँदो रहेछ अझै उता अझै झन् एक्सपान्ड अझै एक्सपान्ड अझै एक्सपान्ड सो कस्तो कुरो रहेछ 0 degreesसम्म एक्सपान्ड इट फाइनली एक्सपान्स के हो रहेछ यसलाई हामी ग्राफिकली अलिकति अन्डरस्ट्यान्ड गर्छौँ सपोज यो भोल्युम यो टेम्परेचर इन डिग्री सेल्सियस यो कर्भ गर्दाखेरि यस्तो खाले कर्भ बनेको हुन्छ के बुझ्दैछ यो कर्भले भन्दाखेरि यो पर्टिकुलर जुन चाहिँ पोइन्ट छ सबैभन्दा सानो भोल्युम कम्ती भोल्युम चाहिँ थियो यो कर्भले चाहिँ के देखाउँदैछ पहिला भोल्युम यति छ त्यहाँदेखि जब टेम्परेचर बढ्दै गयो त्यति बेला भोल्युम अलिक यस्तो हुँदै गयो भोल्युम घट्दै गयो घट्दै गयो घट्दै गयो त्यहाँदेखि अझै टेम्परेचर बढायो त्यहाँदेखि फेरि भोल्युम बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो त्यस्तो हुन्छ यो ग्राफ चाहिँ कसरी बुझ्नुपर्छ जब म यस्तो बढाउँदै जान्छु त्यो चाहिँ यो ग्राफमा म यस्तो गएको हो यो बढ्दाखेरि चाहिँ सो भोल्युम चाहिँ यो पार्ट चाहिँ कसरी बुझ्नुपर्छ यस्तो बुझ्नुपर्छ यो यस्तो आएको चाहिँ घटेको हो यस्तो गएको चाहिँ बढेको सो यो ग्राफलाई दुईवटा पाराले हेर्नुपर्छ हामी ओके हे भाइ सो के देख्दैछौँ यो पर्टिकुलर टेम्परेचरलाई चाहिँ हामी 4 degrees Celsius भनेर भन्छौँ सो वाटरले 4 degrees Celsiusमा चाहिँ के हुँदो रहेछ वाटरको सबभन्दा कम्ती भोल्युम भन्नु खोजेको के भन्दाखेरि यहाँनिर यी सपोज यता म 10 degreesतिर थिएँ अरे 10 degrees अघि भनेको जस्तो मैले टेम्परेचर घटाउँदै गएँ यस्तो आउँदै गएँ म यस्तो आउँदै गएँ टेम्परेचर घटाउँदै गएँ त के हुँदैछ भोल्युम घट्दै जाँदैछ सबै सब्सटान्सको घट्छ है कुल गर्दाखेरि सब्सटान्सको भोल्युम के हुँदै जान्छ घट्दै जान्छ सो यहाँ पनि घट्दैछ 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 कहाँसम्म घट्दैछ 4 degrees Celsiusसम्म घट्दैछ तर जस्तो म 4 degrees Celsiusमा आएर उता सुट गर्छु त्यति बेला चाहिँ के हुन्छ वाटरको भोल्युम नघटेर चाहिँ के हुँदो रहेछ वाटरको भोल्युम बढिदिँदो रहेछ कहाँसम्म बढिदिँदो रहेछ 0 degrees Celsiusसम्म नै बढिदिँदो रहेछ हेभेको सो यो अनयुजुअल एक्सपान्सन सब कुरो चाहिँ कन्ट्र्याक्ट हुन्छ तर वाटर चाहिँ के हुन्छ एक्सपान्ड हुन्छ त्यति बेला बिट्विन 4 to 0 degrees Celsius वेन वाटर इज कुल्ड फ्रम 4 to 0 degrees Celsius इन्स्टेड अफ कन्ट्र्याक्टिङ इट एक्सपान्स दिस अनयुजुअल एक्सपान्सन अफ वाटर इज कल्ड एनामरस एक्सपान्सन अफ वाटर अब यसको यसको एडभान्टेज चाहिँ के रहेछ यसको एउटा ठुलो एडभान्टेज छ त्यो एडभान्टेज चाहिँ के रहेछ हामी सुन्छौँ कोल्ड कन्ट्रिजमा स्पेसली पोलार रिजन्सतिर जहाँनिर एम्बियन्ट एयर टेम्परेचर एकदम ड्रुप हुँदै जान्छ घट्दै गयो त्यही बेला के हुन्छ सपोज म एउटा पोन्डको डिस्कस गर्दैछु यहाँनिर पोन्ड सो यो छ यहाँनिरको पानी यहाँनिर त्यसको एम्बियन्ट एयर माथिको जुन चाहिँ हावा छ त्यसको यो एयरसँग कन्ट्याक्ट भएको छ जुन चाहिँ एयर छ त्यसलाई म एम्बियन्ट एयर भन्छु सो त्यो एयरको टेम्परेचर सपोज से घट्दै गयो अरे घट्दै गयो अरे चिसो महिना आउनु थाल्यो त टेम्परेचर घट्दै गयो अरे सपोज अन्त टेम्परेचर घटेर सपोज से यो बाहिरको टेम्परेचर अलमोस्ट लाइक कति पुग्यो अरे 4 degreesतिर पुग्यो अरे घट्दै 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 सो त्यति बेलासम्म पानीको टेम्परेचर कस्तो छ 7, 8, 6 नै छ अब जस्तो 4 पुग्छ त्यति बेला यो एयरसँग कन्ट्याक्ट भएको पानीको पनि टेम्परेचर कस्तो भयो 4 degreesमा पुग्यो जस्तो यो 4 degreesमा पुग्छ हामीले देखिहालेँ भोल्युम यो भोल्युमसँग रिलेटेड म जुन चाहिँ यो कर्भ छ यसलाई म डेन्सिटीसँग पनि कम्पेयर गरिदिइहाल्छु अलिकति त्यहाँ बुझ्नु सजिलो पर्छ हेभेको इट्स अ डेन्सिटी भर्सेस टेम्परेचर कर्भ डेन्सिटी अफ वाटर भर्सेस टेम्परेचर कर्भ भोल्युम र डेन्सिटी हामीलाई थाहा छ इन्भर्सली रिलेटेड छ भोल्युम र डेन्सिटी डेन्सिटी इज इक्वल टु मास बाई भोल्युम सो भोल्युम र डेन्सिटी इन्भर्सली रिलेटेड भएकोले गर्दाखेरि चाहिँ
वॉल्यूम घट्दा फेरि चाहिँ डेन्सिटी बढ्छ भन्नु खोजेको नि इन्भर्सली चाहिँ एउटा बढ्दा अर्को घट्छ भनेको चाहिँ इन्भर्सली हो डाइरेक्टली चाहिँ एउटा बढ्दा अर्को पनि बढ्नु त्यो चाहिँ डाइरेक्ट रिलेसन हो अर्को चाहिँ इन्भर्सली भनेको चाहिँ एउटा बढ्दा अर्को घट्नु त्यसलाई चाहिँ हामी इन्भर्सली रिलेटेड सो डेन्सिटी र वॉल्यूमको रिलेसन कस्तो रहेछ इन्भर्सली रिलेटेड रहेछ सो वॉल्यूम बढ्दा फेरि चाहिँ डेन्सिटी के हुँदो रहेछ घट्दो रहेछ सो यो कर्व कस्तो हुन्छ एक्ज्याक्टली यो कर्व चाहिँ यस्तो खाले हुन्छ यसको लागि चाहिँ यस्तो उल्टा खाले कर्व हुन्छ के हुन्छ यहाँनिर जस्तो जिरोदेखि फोरसम्म भोल्युम घट्दै गएको छ यहाँनिर जिरोदेखि फोरसम्म चाहिँ भोल्युम डेन्सिटी चाहिँ के हुन्छ बढ्दै जान्छ त्यहाँदेखि उता चाहिँ फेरि भोल्युम बढेको छ फेरि डेन्सिटी चाहिँ घट्नुपर्छ सो यो पर्टिकुलर टेम्परेचर चाहिँ के रहेछ 4 डिग्री सेल्सियस रहेछ त्यही सो वॉल्यूम सबभन्दा कम्ती भएकोले गर्दा 4 डिग्री सेल्सियसमा डेन्सिटी चाहिँ सबभन्दा बेसी रहेछ अब डेन्सिटी भन्ने कुरा चाहिँ केसँग रिलेटेड छ सब्सटान्स कतिको हेभी भन्ने कुरा चाहिँ डेन्सिटीले बुझाउँछ जस्तो आयनको डेन्सिटी एकदमै बेसी हुन्छ त्यसले गर्दा आयरन कस्तो हेभी हुन्छ सो डेन्सिटी बेसी हेभी त्यो सब्सटान्स हुन्छ सो देखिको सो पानीको सबभन्दा हेभी पानी चाहिँ कति बेला हुँदो रहेछ 4 डिग्री सेल्सियसमा पानी सबभन्दा हेभी हुँदो रहेछ है सही अब के हुन्छ जस्तो यो 4 डिग्री सेल्सियसमा यो माथिको लेयरको पानी पुग्छ त्यसको तलको चाहिँ 5 डिग्री 6 डिग्रीतिरै छ सो माथिको लेयर कतिमा पुग्यो 4 डिग्री सेल्सियसमा पुग्यो अब यो 4 डिग्री सेल्सियसको पानी चाहिँ हामीलाई थाहा भइहाल्यो कि सबभन्दा हेभी हुन्छ सो त्यसले गर्दाखेरि चाहिँ यो पानी हेभी भएकोले गर्दाखेरि चाहिँ तल गएर बटममा सेटल हुन थाल्छ जस्तो यो हेभी वाटर तल गएर सेटल हुन थाल्छ बटममा हेभी भयो कि त तल जान थाल्छ नि हामीलाई थाहा छ सो त्यहाँदेखि यो जुन चाहिँ अरू जुन चाहिँ छ 6 डिग्री 7 डिग्रीको पानी चाहिँ अलिकति लाइट हुन्छ यी 4 डिग्रीदेखि उतापट्टिको यी डेन्सिटी कम्ती भनेको कम्ती हल्का हुन्छ त्यसले गर्दा फेरि ऊ हल्का भएकोले गर्दाखेरि चाहिँ यो कम्ती हल्का भएको पानी चाहिँ माथि उठ्नु थाल्छ जुन चाहिँ जसको टेम्परेचर चाहिँ 4 माथि 5 डिग्रीज 6 डिग्रीज 7 डिग्रीजहरूतिर छ सो के हुन्छ 4 डिग्रीज हेभी पानी तल झर्नु थाल्छ यो अलिकति हायर टेम्परेचरको पानी 5 6 7हरूको पानी माथि चढ्नु थाल्छ यो प्रोसेस कन्टिन्यू भइबस्छ यो जस्तो पानी माथि जान्छ 5 डिग्री 6 डिग्रीको पानीहरू सपोज उसले जस्तो यो एयरसँग कन्ट्याक्टमा आउँछ उसको पनि टेम्परेचर चिसो भएर जान्छ ऊ पनि फेरि 4 पुग्छ जस्तो ऊ 4 पुग्छ ऊ फेरि तल जानु थाल्छ सो के हुन्छ तल लेयर्स बस्नु थाल्छ कस्तो लेयर यहाँनिर 4 आयो फेरि माथि चिसिएको पानी फेरि 4 पुगेर ऊ पनि तल झर्छ यो पनि 4 यो पनि 4 यो पनि 4 सो सबै हल्का पानी माथि जान्छ हेभी पानी तल झर्दै जान्छ तर त्यो पानीको टेम्परेचर चाहिँ कति 4 डिग्रीज सो यस्तो प्रकारले सबै डल्लै पोन्डको पानीको टेम्परेचर 4 डिग्रीसम्म पुगिसक्छ कम्प्लिट डल्लै यहाँदेखि यहाँसम्म बाहिरको टेम्परेचर अझै घट्दैछ अझै चिसो हुँदैछ है तुसारो परेको जस्तो नि सो बाहिरको टेम्परेचर घट्दै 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 जाँदाखेरि चाहिँ के हुन्छ अब सपोज चाहिँ बाहिरको टेम्परेचर 0 या -degreesतिर पुग्नु जब सुरु गर्छ त्यति बेला चाहिँ के हुन्छ अब यो जुन चाहिँ 4 डिग्री डल्लै पानी 4 डिग्रीमा छ सो माथिको जुन चाहिँ पानी छ अब यसको टेम्परेचर चाहिँ अब 4 तल जानु थाल्छ चिसो हुनु थाल्छ नि त सो त्यसले गर्दाखेरि उसबाट पनि हिट कन्डक्ट हुनु थाल्छ त्यो कन्डक्सन म नेक्स्ट पार्टमा कुरा गर्छु सो त्यसले गर्दाखेरि चाहिँ अब के हुन्छ यहाँनिर यो पार्टको यो पर्टिकुलर लेयरको टेम्परेचर चाहिँ 4 तल घट्नु थाल्छ जस्तो 4 तल घट्छ 4 डिग्रीदेखि तलको पानीको डेन्सिटी कस्तो हुँदो रहेछ फेरि कम्ती हुँदो रहेछ 4 डिग्रीको मात्र सबभन्दा हेभी त्यहाँदेखि तलको चाहिँ फेरि लाइट सो लाइट भएकोले गर्दाखेरि चाहिँ अब ऊ तल झर्दैन अब सबै 4 डिग्रीज पुगेको छ जस्तो 4 डिग्रीज पुगिसक्छ माथिको लेयरको टेम्परेचर सपोज चाहिँ 3 डिग्रीज भयो भने ऊ 3 भएर ती माथि नै फ्लोट हुन्छ सो यहाँनिर 3 डिग्रीको पानी फ्लोट भइरहेको छ त्यसको तल सबै 4 यो 3 ऊ यहाँनिर चिसोसँग कन्ट्याक्ट भएकोले गर्दाखेरि 3 अझै टेम्परेचर घटेर 2 पुग्छ 2 अझै हल्का हुन्छ ऊ यहाँनिर हेर्दाखेरि थाहा पाउँछौँ 2 डिग्रीको पानी 3 अझै हल्का हुन्छ सो माथिको लेयर 2 त्यसको अलिकति तलको लेयर 3 त्यसको सबैभन्दा तलको लेयर कति 4 हुँदै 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 यो प्रोसेस हुँदै जान्छ त्यहाँदेखि के हुन्छ माथि 2 भयो 1 भयो त्यहाँदेखि 1 कहाँ पुग्छ 0 पुग्छ 1 जस्तो 0 पुग्छ माथिको लेयरको जुन चाहिँ टेम्परेचर 0 डिग्री सेल्सियसमा पुग्छ अब चाहिँ के हुन्छ ऊ आइस हुने बेलामा पुगिसकेको हुन्छ सो 0 त्यहाँदेखि अझै फर्दर टेम्परेचर ड्रप हुँदाखेरि चाहिँ के हुन्छ माथिको लेयरमा चाहिँ आइस फर्म हुन्छ यसरी सट्ट हल्का गरेर आइस फर्म हुन थाल्छ सो यो 0 त्यहाँदेखि त्यसको तल 1 डिग्रीज त्यसको तल 2 डिग्रीज त्यसको तल 3 डिग्रीज र त्यसको तल 4 डिग्री पानी यसरी हुन्छ
है फोर सबभन्दा हेभी अलिकति हल्का थ्री त्यहाँदेखि हल्का टू त्यहाँदेखि वान त्यहाँदेखि माथि जिरो त्यहाँदेखि जिरोमा चाहिँ के भयो आइस सो आइसको लेयर ठ्याप्पै बस्नु थाल्छ माथि त्यसको तल चाहिँ के बस्छ पानी बस्छ यदि है अब यो आइसको थिकनेस पनि बढ्दै जान्छ टाइममा यो थिकनेस बढ्दै जान्छ विन्टर सपोज कन्टिन्यू भइरहेर आइस एज आयो भने चाहिँ अब डल्लै फेरि के हुन्छ सबै नै आइस भएर जान्छ त्यति बेला पानी कुनै पनि रहँदैन तर यो टाइम बिङमा विन्टर्स कम्प्लिट भएर फेरि समर्स आउन थाल्छ त्यहाँदेखि फेरि यो आइस मेल्ट भएर फेरि पोन्ड क्रिएट भइहाल्छ त्यति बेला पानी त्यस्तो जस्तो थियो त्यस्तो हुन्छ यो आइसको लेयरहरू सबै हराएर जान्छ सो वाट डु आई मिन टु से इज हामीलाई थाहा छ माथिको लेयरहरू प्रायः जस्तो पोलर रिजनमा ड्याम्मै आइसले कभर भएको हुन्छ तर त्यहाँनिर त्यो जुन चाहिँ मरिन क्रिचर्सहरू थियो त्यो माछाहरू थियो त्यो जुन चाहिँ प्लान्ट्स एक्वाटिक प्लान्ट्सहरू थियो त्यो चाहिँ के हुन्छ त्यो चाहिँ कसरी बाँच्छ भन्दाखेरि चाहिँ यो पानीले गर्दा बाँचेको रहेछ यहाँनिर चाहिँ द्याट फिस थिङ इज कन्टिन्यू लिभिङ है है सो यु हेभ फिस विच क्यान एक्चुली सर्भाइभ इन दिस हार्स कन्डिसन लाइक दिस वान आइस माथि लेयर भए तापनि त्यसको तल पानी बसि नै रहेको हुँदो रहेछ केले गर्दा भएको रहेछ दिस इज ड्यु टु एनिमल्स एक्सपान्सन वाटर वाटरको एउटा स्ट्रेन्ज पर्टिकुलर पिक्युलर क्यारेक्टर रहेछ त्यसले गर्दाखेरि चाहिँ यस्तो हुन गएको रहेछ हेभी गन सो हामीले एक्सपान्सनको दुईवटा कुरो गरे आज हामीले वान इज गामा इक्वल्स टु 1/273 आएको गरे एनिमल्स एक्सपान्सन अफ वाटर अब हामी नेक्स्ट सेक्सनमा जान्छौँ अलराइट सो हामी अलमोस्ट एक्सपान्सनको बारेमा धेरै नै डिस्कस गरिसकेका छौँ हामी कन्डक्सनको पार्टमा जान्छौँ यो च्याप्टरको अर्को प्रङ चाहिँ हो के रहेछ कन्डक्सन हेभी गर के रहेछ कन्डक्सनले के भन्नु खोज्दो रहेछ भन्दाखेरि सपोज चाहिँ म यहाँनिर एउटा सोर्स लिन्छु सोर्स अफ हिट अरे यो अन्त यो हिट सोर्सबाट सपोज मैले एउटा रड लिएको छु अरे अन्त यो रडको एरिया अफ क्रस सेक्सन छ अरे ए यसको दुईवटा लेयरको कुरा गर्छु एउटा यो लेयर र एउटा त्यो लेयरको कुरा गर्छु दुईवटा पार्टको कुरा गर्छु सपोज यो मेरो पी अरे यो मेरो क्यू अरे यो दुईवटा सेक्सन अफ द रड सपोज यसको टेम्परेचर छ अरे थिटा 1 डिग्री सेल्सियसमा यसको टेम्परेचर छ अरे थिटा 2 इन डिग्री सेल्सियस यो पी र क्यूको डिस्टेन्स छ अरे एक्स सो यो पर्टिकुलर थर्मल कन्डक्सनको टपिकले के भन्छ भन्दाखेरि एउटा जेनरली एउटा क्वेसन आउँछ इनफ्याक्ट अस्तिको पालि आएको थियो त्यसले के भन्छ भन्दाखेरि वाट आर द फ्याक्टर्स अन विच द कन्डक्सन अफ हिट थ्रु सोलिड डिपेन्ड अब यो कन्डक्सन डिस्कस गर्नुभन्दा अगाडि म नानीहरूलाई मोड अफ ट्रान्सफर अफ हिटको बारेमा अलिकति ब्रिफली डिस्क्राइब गर्छु देयर आर थ्री मोड्स अफ ट्रान्सफर अफ हिट एउटा मोड हो कन्डक्सन कन्डक्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि इट्स अ मोड अफ ट्रान्सफर अफ हिट इन सलिड्स जेनरली सलिड्समा हुन्छ इन विच हिट एनर्जी इज ट्रान्सफर फ्रम वान पार्टिकल टु वान अनदर पार्टिकल विदाउट द एक्चुअल मुभमेन्ट अफ द पार्टिकल फ्रम वान रिजन टु अनदर विदाउट द एक्चुअल मुभमेन्ट अफ द पार्टिकल हामीलाई थाहा छ नि एउटा रड छ अरे अन्त त्यो रडमा हिट यो रडलाई मैले यसो हिटमा यहाँनिर एउटा फ्लेममा राखेँ अरे एउटा आगोको फ्लेममा राखिदिएँ भने जस्तो म यसलाई फ्लेममा राख्छु त्यति बेला यहाँबाट कन्डक्ट हिट कन्डक्ट हुन्छ आई डोन्ट थिङ्क सो हामी कसैले अब्जर्भ गरेको छौँ होला यहाँनिर के पार्टिकल्सहरू सुर हिँडिरहेको देख्छौँ हामी देख्दैनौँ सो हिट कसरी जान्छ यहाँदेखि उता ऊ परसम्म एकछिनमा पक्रिरहेको छ भने हामीलाई आथा तातो हुन्छ किन हुन्छ भन्दाखेरि हिट एनर्जी यहाँदेखि त्यहाँसम्म पुग्छ तर जब यो हिट एनर्जी ट्रान्सफर हुन्छ एनर्जी यहाँदेखि लिएर त्यहाँसम्म एक्चुली यो सलिड चाहिँ पार्टिकल्सहरूले बनेको हुन्छ हामीलाई थाहा छ दिस पार्टिकल्स वुड बी आर्म्स एन्ड मोलिक्युल्स अफ दिस सो त्यति बेला त्यो जुन चाहिँ पार्टिकल्सहरू छ त्यो पार्टिकल्सहरूले नै यो एनर्जीलाई ट्रान्सफर गराउँछ एउटा पार्टिकलले अर्को पार्टिकललाई एनर्जी दिन्छ तर त्यो पार्टिकल्स आफै चाहिँ मुभ हुँदैन एन्ड द्याट मोड अफ ट्रान्सफर अफ हिट इज कल्ड कन्डक्सन त्यो चाहिँ सलिड्समा हुन्छ देयर इज अनदर मोड अफ ट्रान्सफर अफ हिट एन्ड त्यसलाई हामी के भन्छौँ कन्भ्याक्सन कन्भ्याक्सन भनेको चाहिँ के हुन्छ भन्दाखेरि इट्स अ मोड अफ ट्रान्सफर अफ हिट स्पेसली इन लिक्विड्स एन्ड ग्यासेस यो चाहिँ लिक्विड र ग्यासेसमा हुन्छ वेयर The heat energy is transferred from one region to another by the actual movement of the particles. त्यति बेला चाहिँ त्यो पार्टिकलले नै लेले भने हेरि त्यो एनर्जीलाई बोकेर उनी त्यो कुलर रिजनतिर पुग्छ ठिक छ
सो के हुन्छ जस्तो हामीलाई थाहा छ भाँडामा हामीले पानी उमाल्नु थालिसकेपछि भाँडामा जस्तो पानी उमाल्नु थाल्यो अरे के हुन्छ भन्दा फेरि यहाँनिर जुन चाहिँ पार्टिकल्सहरू छ हामीलाई थाहा छ गुचुचुचुचुचुचुचु हुँदै यिनीहरू मुभ भएको पनि देख्छौँ हामी त्यो मोसन नै देख्छौँ हामी इनफ्याक्ट हिट एनर्जी यो रिजनबाट त्यो पार्टिकलले लिएर यतापट्टि कुलर रिजनतिर पुग्छ यो जुन चाहिँ मोसनमा यो पार्टिकल मुभ हुन्छ त्यो पार्टिकल हिट एनर्जी लिएर मुभ भएकोले गर्दा हिट हुन्छ त्यति बेला अलिकति लाइटर भएर ऊ जब मुभ गर्छ त्यो एनर्जी लिएर त्यो मोसनलाई चाहिँ हामी करेन्ट भन्ने कुरा गर्छौँ करेन्ट इलेक्ट्रिसिटी भन्ने कुरा म नेक्स्ट च्याप्टर गर्दा फेरि कुरा गर्छु जति बेला म करेन्ट इलेक्ट्रिसिटी गर्छु वेरएज त्यो जब पार्टिकल्स मुभ हुन्छ त्यसलाई पनि हामी करेन्ट भन्ने कुरा गर्छौँ त यो करेन्टलाई चाहिँ हामी कन्भेक्सनल करेन्ट भन्छौँ सो देवीको यो मोड अफ ट्रान्सफर अफ हिटलाई चाहिँ हामी के भन्दो रहेछु कन्भेक्सन कन्डक्सन सोलिड्समा कन्भेक्सन इन लिक्विड एन्ड ग्यासेस थर्ड मोड अफ ट्रान्सफर अफ हिट छ त्यसलाई हामी रेडिएसन भन्छौँ रेडिएसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि इट्स अ मोड अफ ट्रान्सफर अफ हिट फ्रम वान रिजन टु अनादर विदाउट द एक्चुअल इन्भल्भमेन्ट अफ द पार्टिकल्स अफ द्याट मिडियम त्यो मिडियमको दरकारै पर्दैन त्यति बेला चाहिँ एक्जाम्पल वुड बी से हिट एनर्जी कमिङ फ्रम सन टु अस सनदेखि हामीसम्म आउँदाखेरि यो बिचमा जुन चाहिँ यो रिजन छ यो रिजनलाई हामी स्पेस भ्याकम भनेर भन्छौँ यहाँनिर एयर पनि छैन एयर पनि एउटा मिडियम हो तर एयर छोडेर उतापट्टि चाहिँ के छ त्यो एटमोस्फियरको पल्लोपट्टि चाहिँ हाम्रो उतापट्टि चाहिँ के छ सनदेखि हाम्रो त्यो एटमोस्फियरको माथिको लेयरसम्म त्यहाँनिर चाहिँ के एयर पनि छैन त्यसलाई हामी भ्याकम भन्छौँ तर त्यो भ्याकममा पनि सी मिडियम छैन त पार्टिकल छैन त त्यहाँनिर त यहाँनिर पनि पार्टिकल्स थियो पार्टिकलले लात भनेर हिट यसरी दिँदै थियो आफै चाहिँ हिँडेको थिएन वेरस यहाँ पार्टिकल्स आफै हिँडेर लिएर जाँदै थियो त्यो हिट त्यहाँनिर चाहिँ के छ पार्टिकल चाहिँ छैन सो पार्टिकल नै चाहिँदैन रहेछ त्यो मोड अफ ट्रान्सफर अफ हिटलाई चाहिँ त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ रेडिएसन सो हिट एनर्जी रिचिङ फ्रम सन टु अस इज एन एक्जाम्पल अफ रेडिएसन त्यहाँनिर कतिवटा जस्तो अहिले नै मैले एउटा केही कुरा तताएँ अरे म एकछिन यहाँनिर के गर्छु फिल गर्छु हिट त्यो हिट फिल गरेको त्यसमा कन्भेक्सन पनि इन्भल्भ छ एयरले पनि त्यो एयर पार्टिकलले पनि लिएर आउँछ एन्ड अनदर मोड वुड बी रेडिएसन रेडिएसनले पनि सो त्यो हिट एनर्जी इज रेडिएटेड बाई द्याट सब्सटान्स सो द्याट इज रेडिएसन तिनवटा मोड अफ ट्रान्सफर अफ हिट हामी कन्डक्सनको कुरा गर्दैछौँ द फर्स्ट मोड अफ ट्रान्सफर अफ हिट सो वाट आर द फ्याक्टर्स अन विच कन्डक्सन अफ हिट थ्रु अ सलिड डिपेन्ड भनेर क्वेसन आउँछ नम्बर वान द फ्याक्टर्स म म्याथमेटिकल फर्ममा लेख्छु त्यतिकै डिस्क्राइब गर्दै जान्छु अलराइट The conduction of heat, suppose a Q is the amount of heat which is conducted between these two layers, P and Q. Alright, yeah, nera mali Q ne bandesu. So, suppose say LMO R S bandinchu are action ko lagi desu ba. Look, so Q is the amount of heat which is conducted. Q amount of heat chai, yaha dekhin yo layer dekhin posyo, ra yaha nera saman simit ba. Yo banesi Q chai, R sate posisakepesi, yo R S bitra chai contained chha. भने वाट इज द अमाउन्ट अफ हिट विच इज कन्डक्टेड सपोज से भन्दाखेरि फ्याक्टर चाहिँ के रहेछ क्यू इज प्रपोर्सनल टु नम्बर वान क्यू इज प्रपोर्सनल टु द एरिया अफ क्रस सेक्सन यो सलिडको कत्रो एरियाबाट चाहिँ हिट ट्रान्सफर गर्दैछ कन्डक्ट गर्दैछ त्यसमा डिपेन्ड गर्छ नम्बर वान इज द एरिया अफ क्रस सेक्सन अफ द सलिड नम्बर टू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ द डिफरेन्स between the temperatures of the two layers yo che hotter layer mind you theta 1 che higher temperature theta 1 che higher temperature theta 2 che lower temperature yo high hunu parcha yo low hunu parcha ra ma te heat uta conduct garcha yo high cha yo low cha bhane eta heat conduct hunu parcha feri since this is a heat source yo higher temperature hunu parcha to lower temperature so number 2 che ke ma depend garda raicha q amount of heat conducted che ke ma depend garda raicha the difference between the temperature of the layers yo dui ta layer ko temperature temperature difference kati cha tesma depend garcha it means higher the difference of temperature more is the amount of heat conducted bhannu khojeko ni and the smaller the difference of temperature kasto matlab cha suppose yo 100 degrees chha re and the yo layer suppose say 0 degrees chha re यहाँ जिरो छ अरे यहाँ 100 छ अरे सो अमाउन्ट अफ हिट कन्डक्टेड बेसी हुन्छ कम्पेयर टु अर्कै यही छ सबै थिकनेस पनि एउटै छ डिस्टेन्स पनि एउटै छ तर यो 100 छ अरे यो 80 छ अरे सो अमाउन्ट अफ हिट कन्डक्टेड यति बेला चाहिँ कति हुन्छ एउटा सर्टन टाइममा कति हुन्छ यो भन्दा चाहिँ कम्ती हुनु पऱ्यो किनभने यसको टेम्परेचर डिफरेन्स चाहिँ 100 र 80 भनेपछि खालि 20 भयो यसको टेम्परेचर डिफरेन्स चाहिँ 100 र 0 भएकोले गर्दाखेरि यहाँ बेसी टेम्परेचर डिफरेन्स भएकोले गर्दाखेरि चाहिँ अमाउन्ट अफ हिट कन्डक्टेड चाहिँ बेसी हुन्छ दे युगो सो इट डिपेन्ड्स अपन द difference of temperature right? number 3
नम्बर थ्री चाहिँ केमा डिपेन्ड गर्छ ऊ भन्दा फेरि चाहिँ दिस एक्स द डिस्टेन्स बिट्विन द लेयर्स क्यू depends on the distance between the layers but this is for the first time it depends inversely isko matlab chha ke ho sano distance chha bhane basic heat conduct garcha lamo distance chha bhane kamti heat conduct garcha so it is inversely proportional matlab x badhyo q ghatyo x ghatyo q badhyo and the number 4 se ke ma depend garda raicha bhanda feri chha q is proportional to t द टाइम अफ फ्लो त्यो टी चाहिँ मैले त्यही भएर टेम्परेचरको लागि अहिले मैले टी नलगाएर चाहिँ थिटाज लगाएको किनभने टी चाहिँ टाइमको लागि आउँछ माइन्ड यु कन्डक्सन भनेर डिस्कस गर्दाखेरि चाहिँ टी चाहिँ टाइमको लागि लिनुपर्छ सो टी इज द टाइम अफ फ्लो सो अमाउन्ट अफ हिट कन्डक्टेड के केमा डिपेन्ड गर्दो रहेछ नम्बर वान द एरिया अफ क्रस सेक्सन अफ द सोलिड अदरवाइज द रड नम्बर टू द डिफरेन्स अफ द टेम्परेचर्स अफ द लेयर्स त्यहाँदेखि नम्बर थ्री इट डिपेन्ड्स अपन द डिस्टेन्स बिट्विन द लेयर्स it is actually inversely proportional to the distance between layers and number 4 it is again directly proportional to the time of flow t ma so yala mathematically lekhda feri chai mo kasari lekhchu finally lekhda feri ke garchu from the rule of combined variation bhanchu feri mo agadi ko jasto maile garisakeko the so q is proportional to a theta 1 minus theta 2 t by x garda feri yo by lai dalle lai nagarera yaha mate garda feri pani huncha by x So finally, yala lekhda feri Q is equal to K A theta 1 minus theta 2 T by N X. Yo jun chai kura chha yo X maile kina yanera yo theta 1 minus theta 2 by X kina yo khali yesko tala lekheko bhanda feri koi bela yehi kura lai theta 1 minus theta 2 by X lai hami koi bela temperature gradient bhanne garchhau. Ke bhanchhau are yala hami temperature gradient. यो टेम्परेचर ग्रेडियन्ट भन्ने स्लोप भन्नु खोजेको खासमा चाहिँ अब स्लोप भन्ने के रहेछ म आज टाइम पाएँ भने चाहिँ म जब ग्राफिकल स्टडी गर्छु चार्ल्स र बोल्स लको त्यति बेला म यसलाई एक्सप्लेन गर्छु हियर वी गो देन सो q इज इक्वल टु k a थीटा 1 माइनस थीटा 2 बाइ x इन्टु a t यो k लाई चाहिँ हामी कन्स्ट्यान्ट प्रोपोर्सनालिटी भन्छौँ अनि यसको नाम चाहिँ हो कोफिसियन्ट अफ थर्मल कन्डक्सन नभए भेरी सिम्पली थर्मल कन्डक्टिभिटी इसको नाम के अरे कोफिसियन्ट अफ थर्मल कन्डक्सन है कतिले यसलाई कोफिसियन्ट अफ थर्मल कन्डक्टिभिटी होइन यो कोफिसियन्ट कति अथरले लेखेको हुन्छ भुलले कोफिसियन्ट अफ थर्मल कन्डक्टिभिटी होइन सिम्पली थर्मल कन्डक्टिभिटी नभए कोफिसियन्ट अफ थर्मल कन्डक्सन यो किन चाहिँ यो टर्म किन इम्पोर्टेन्ट भएको रहेछ के भनेको कोफिसियन्ट अफ थर्मल कन्डक्सन किन कोफिसियन्ट अफ थर्मल कन्डक्सन चाहिँ इम्पोर्टेन्ट भएको रहेछ भन्दाखेरि चाहिँ किनभने यही कोफिसियन्ट चाहिँ उतापट्टि गएर आल्फा बिटा र गामाको कुरा गर्दा यो तिनवटा पनि कोफिसियन्ट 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 हो तर यो तिनवटा कोफिसियन्ट चाहिँ कोफिसियन्ट अफ एक्सपान्सन यो तिनवटा चाहिँ आल्फा बिटा गामा लेखिदिन्छु म आल्फा बिटा गामा कोफिसियन्ट अफ एक्सपान्सन यिनीहरू तिनवटा चाहिँ कोफिसियन्ट अफ एक्सपान्सन्सहरू यो तिनवटा चाहिँ कोफिसियन्ट अफ एक्सपान्सन हो वेयरएज के चाहिँ कोफिसियन्ट अफ थर्मल कन्डक्सन लुक एट द टपिक द कन्डक्सन यो चाहिँ एक्सपान्सन त्यही भएर मैले भनेको एक मार्कको क्वेस्चन आउला यसमा डिफरेन्समा कोही बेला फ्याटै यो दिएको हुन्छ तर तिमीहरूले मिसअन्डरस्ट्यान्ड गरेर यसलाई चाहिँ यतापट्टि यो एक्सपान्सनपट्टि लिएर जान्छ सो बी भेरी भेरी केयरफुल द के चाहिँ कन्डक्सनको कुरामा आउँछ त्यही भएर मैले यो च्याप्टरलाई ब्रोडली दुईवटा पार्टमा डिभाइड गरेको थिएँ एउटा थियो एक्सपान्सन अर्को थियो कन्डक्सन सो अल्फा बिटा गामा चाहिँ मेरो एक्सपान्सनको लागि हो वेयरएज के चाहिँ के को लागि हो कन्डक्सनको लागि यसको अर्को नाम चाहिँ के रहेछ थर्मल कन्डक्टिभिटी खालि के रहेछ थर्मल कन्डक्टिभिटी यसको युनिटको बारेमा हामी कुरा गर्छौँ सर क्यु इज इक्वल टु के ए थिटा 1 माइनस थिटा 2 टी बाई एन एक्स सो के को युनिटको कुरा गरौँ त्यसो भए क्युको युनिट मैले लेखेँ भने एसआई युनिटको कुरा गर्छु क्युको युनिट जुल केलाई एकछिन म बक्सभित्र राखिदिन्छु एको युनिट मिटर स्क्वायर थिटा 1 माइनस थिटा 2 चाहिँ क्याल्भिन हो दुईवटा के छ बी भेरी केयरफुल मैले यो केको युनिटको बारेमा कुरा गर्दैछु सपोज फर द टाइम बिङ यसलाई म के डास्ट भनिदिन्छु फर द टाइम बिङ यो के चाहिँ क्याल्भिन हो डिग्री एब्सोल्युट लेख्दा पनि हुन्छ
Well, t को unit seconds र यो x को unit meter. Meter गर दियो. Okay, here we go. एउटा meter काटी दियो. यो के मलाई चाहिएको unit? So, coefficient of thermal conduction को unit, नम्बर thermal conductivity को unit चाहिँ के रहेछ? Joule. उताबाट per meter per kelvin per second. यो तीनटै तल आउँछ. So, joule per meter per kelvin per second. यो चाहिँ एसआई युनिट. यसको सिजिएस युनिट लेख्छु म. यसको सिजिएसमा चाहिँ जुलको जग्गामा अग, सेन्टिमिटरको जग्गामा सेन्टिमिटर, केल्भिनको जग्गामा डिग्री सेल्सियस र सेकेन्डको जग्गामा चाहिँ पर सेकेन्ड. यो चाहिँ सिजिएस भयो. यसको हिट युनिट्समा लेख्नु पऱ्यो भने चाहिँ म लेख्छु हिट युनिटमा चाहिँ यो जुलको जग्गामा म क्यालोरी, मिटरलाई म सेन्टिमिटर्समै जेनरली रेफर गर्छु, पर डिग्री सेल्सियस र पर सेकेन्ड. सो यो भयो हिट युनिटमा. एन्ड फाइनली यसलाई अझै एउटा युनिटमा लेख्छु म, जुन चाहिँ चाहिँ भेरी कमनली आउने गर्छ एक्जाम्समा. जुल पर सेकेन्ड, हामीलाई थाहा छ जुल पर सेकेन्ड के को युनिट हो. जुल पर सेकेन्ड एक्चुली पावरको युनिट हो. म्याथमेटिकली पावरलाई लेख्दाखेरि पावर इक्वल्स टु वर्क डन डिभाइडेड बाई टाइम. रेट अफ डुइङ वर्क, पावर इज डिफाइन एज रेट अफ डुइङ वर्क. सो वर्क डन बाई टाइम भएकोले गर्दा पावरको युनिट लेख्दैछु म. या पावर, एक्चुली पावरलाई म पावरको युनिट लेख्दाखेरि वाट लेख्ने गर्छु. सो वाट इज इक्वल टु वर्क डनको युनिट जुल, टाइमको युनिट सेकेन्ड. सी हियर, जुल पर सेकेन्ड भनेको के रहेछ? जुल पर सेकेन्ड भनेको चाहिँ वाट रहेछ. सो यो जुल र यो पर सेकेन्डलाई मिलाएर म यसलाई वाट लेख्छु. सो फाइनली यसको युनिट चाहिँ वाट पर मिटर पर केल्भिन. यो जुल र सेकेन्डलाई मिलाएर चाहिँ एउटा युनिट लेखिदिएको, एन्ड द्याट वुड बी वाट. सो वाट पर मिटर पर केल्भिन, यो सबै के को युनिट रहेछ? थर्मल कन्डक्टिभिटीको युनिट. अब यो चाहिँ फेरि करेन्ट इलेक्ट्रिसिटीसँग एउटा रिलेसनमा राखेको छ र थर्मल रेजिस्टेन्स भन्ने पनि कुरा गरेको छ. जुन चाहिँ म फेरि जब करेन्ट इलेक्ट्रिसिटी गर्छु त्यति बेला म रेजिस्टेन्सको सबै डिस्क्रिप्सनहरू क्लियर गरिसकेपछि, वाट इज रेजिस्टेन्स भन्ने कुरा एक्सप्लेन गरिसकेपछि, त्यहाँदेखि मात्रै म यो कुरालाई अझै फर्दर लिएर जान्छु. सो राइट नाउ आइ एम गोइङ टु टेक यु टु अनदर टपिक. दिस वुड बी द ग्राफिकल रिप्रेजेन्टेसन अफ चार्ल्स लॉ, जुन चाहिँ बारेमा मैले सोचिरहेको थिएँ यो नानीहरूलाई चाहिन्छ होला म गर्छु भनेर. सो आइ एम गोइङ टु टक अबाउट दैट वन नेक्स्ट. ओके, म साह्रै तल्लै बेसमा चाहिँ जाँदिनँ यो डिस्क्रिप्सनको लागि. दिस इज चार्ल्स लॉ, ग्राफिकल रिप्रेजेन्टेसन अफ चार्ल्स लॉ हो. सो म तल्लै बेसमा चाहिँ जाँदिनँ. कुन चाहिँ बेसको कुरा गर्दैछु भन्दाखेरि चाहिँ म एक्चुली क्लास नाइन भर्जन, जब साइमल्टेनियस लिनियर इक्वेसन्स भन्ने जब नानीहरूले गर्छ त्यति बेला हामीलाई थाहा छ लिनियर इक्वेसन एन्ड वान भेरिएबल अर टू भेरिएबल अलवेज रिप्रेजेन्ट्स अ स्ट्रेट लाइन. A linear equation and one variable or two variable always represent a straight line. Just to example ko lagi, class 9 tira gareko kura, 2x plus 3y is equal to 7 bhanne kura chha re. 2x plus 3y is equal to 7 bhanne kura chha re. So, jab yo 2x plus 3y equals to 7 bhayo aba yo equation, yela ma linear equation and two variables bhanchu, x ra y bhanchu. Hamile thaha chha nani ho, yo it's an equation of a straight line. Kinabhane class 9 ma thaha chha hamile graphically pani yela garda feri yesko euta graph aauthyo. अर्को इक्वेसनको फेरि अर्को एउटा ग्राफ आउँथ्यो, अन्त त्यो दुइटा इन्टरसेक्ट भएर एउटा पोइन्ट हुन्थ्यो, त्यहाँनिर त्यो पोइन्टबाट हामी एक्स र वाईको भ्याल्युज निकाल्ने गर्थ्यौँ, सल्भ गर्ने गर्थ्यौँ है. एउटा एल्जाब्रिकली सल्भ गर्छ, अर्को ग्राफिकल मेथडले पनि यसलाई सल्भ गर्ने गर्छ. सो हेभियर, सो लिनियर इक्वेसन इन वान भेरिएबल अर टू भेरिएबल. वान भेरिएबल भनेको चाहिँ के हो भन्दाखेरि, जस्तो 2x इज इक्वल टु 7, यो पनि एउटा स्ट्रेट लाइन हो. यो एउटा लिनियर इक्वेसन इन वान भेरिएबल हो, यो चाहिँ टू भेरिएबल्स हो. सो यसले पनि स्ट्रेट लाइन बुझाउँछ, यसले पनि स्ट्रेट लाइन बुझाउँछ. जेनरली इक्वेसन अफ अ स्ट्रेट लाइन हेर्दाखेरि एउटा भयङ्कर फ्यान्टास्टिक रिप्रेजेन्टेसन छ स्ट्रेट लाइनको. त्यो चाहिँ कस्तो हो भन्दाखेरि, यो वाई इक्वल्स टु एमएक्स प्लस सी भन्ने कुरा है. यो कुरालाई अलिकति राम्ररी बुझ्नुपर्छ. वाई इक्वल्स टु एमएक्स प्लस सी भने चाहिँ एउटा इक्वेसन अफ अ स्ट्रेट लाइन हो. स्ट्रेट लाइनको पाँच छवटा फर्म्सहरू छ, त्यो मध्येमा फ्यान्टास्टिक फर्म चाहिँ वाई इक्वल टु एमएक्स प्लस सी. यो जुन चाहिँ एम छ, यो एमलाई चाहिँ हामी स्लोप भन्ने गर्छौँ, अनि यो सी छ त्यसलाई चाहिँ म वाई इन्टरसेप्ट भन्ने गर्छु. त्यो चाहिँ के रहेछ म यहीँनिर बुझाइदिइहाल्छु यो डिस्क्रिप्सनमा. सपोज मेरो लाइन यो, अरे यो मेरो एक्स एक्सेस हो, यो मेरो वाई एक्सेस हो. मेरो लाइन यस्तो छ अरे, यो जुन चाहिँ लाइन छ यो लाइनले यो एक्स एक्सेससँग बनाएको एङ्गल सपोज थिटा छ अरे, यस्तो यो एङ्गल. त्यसो भए
यसलाई चाहिँ म एम इज इक्वल टु चाहिँ यो टेन थिटा भन्ने गर्छु। अब यो टेन थिटा नयाँ कुरो होइन, ठुलो कुरो पनि होइन क्लास टेनको लागि, किनभने तिमीहरूले ट्रिग्नोमेट्री गर्छौ। सो क्लियरली यो बुझ्नु सक्छ, अनि यो मैले यो लेभलमा गरेको एकदमै जस्टिफाएबल छ। सो एम इज इक्वल टु टेन थिटा जुन चाहिँ छ, यसलाई चाहिँ म स्लोप भनेको छु। यो लाइनको स्लोप, स्लोप भनेको चाहिँ कति चाहिँ झुक्का आउँछ, किनभने टर्न पर्मनेन्टली ब्ल्याक भन्ने गर्छु। सो यो पर्पेन्डिकुलर बाई बेस आउँछ यसलाई गर्दा फेरि। वेल, त्यसलाई म साह्रै डिस्क्राइब गरिरहदिनँ बिकज आई डोन्ट वान्ट इट नाउ। सो यो जुन चाहिँ एम छ, यसलाई चाहिँ म द स्लोप अफ द लाइन भन्ने गर्छु, र यो जुन चाहिँ सी छ, यसलाई चाहिँ म वाई इन्टरसेप्ट भन्छु। यो सीलाई चाहिँ वाई इन्टरसेप्ट भन्छु। यो वाई इन्टरसेप्ट भनेको चाहिँ यो लाइनले यो वाई एक्सिसबाट कति काटेको छ, यो ओरिजिन भयो, यो ओरिजिनदेखि यहाँसम्म यो कति लेन्थ छ, यसलाई चाहिँ म सी भन्ने गर्छु। सो यो वाईको एस टु एमएक्स प्लस सी चाहिँ यो लाइन हो। यो वाईको एस टु एमएक्स प्लस सी लाइनमा यो एम चाहिँ के रहेछ, यो सपोज यो लाइनले यो एक्स एक्सिससँग बनाएको एङ्गल थिटा हो भने चाहिँ त्यो एम भनेको चाहिँ ट्यान थिटा रहेछ, जसलाई हामी स्लोप अफ द लाइन भन्छौँ, र यो सी भनेको चाहिँ के रहेछ, वाई इन्टरसेप्ट। यदि यो सी इज इक्वल टु जिरो भयो भने चाहिँ, यदि यो सी जिरो भयो भने चाहिँ यो लाइन त्यति बेला कति कताबाट जान्छ हेरौँ है। यहाँनिर सपोज यो सी इज इक्वल टु जिरो भयो भने चाहिँ त्यति बेला मेरो लाइन चाहिँ एक्ज्याक्टली यहाँबाट जाने गर्छ, ओरिजिनबाट, किनभने यो चाहिँ जिरो हुन्छ नि। यो जिरो कति बेला हुन्छ, जब यो लाइन चाहिँ ठ्याक्कै यही ओरिजिनबाट पास गर्छ यसरी। सो त्यति बेला चाहिँ यहाँनिर सपोज यो थिटा अरे, त्यति बेला म वाई इक्वल्स टु एमएक्स मात्रै भन्छु, सी इज इक्वल टु जिरो यो बेला। सो यसलाई म डिस्क्राइब गर्छु अब उतापट्टि चार्ल्स लको ग्राफको कम्पेरिजनमा। हियर वी गो, विल सी दिस। सो चार्ल्स ल म्याथमेटिकली आज नै मैले गराएको थिएँ, कसरी लेख्छु, भोल्युम एट टी डिग्री सेल्सियस, चार्ल्स ल रिप्रेजेन्टेसन, भोल्युम एट टी डिग्री सेल्सियस लेख्दाखेरि चाहिँ भिटी इज इक्वल टु भिनोट प्लस टी बाई 273 अफ भिनोट लेखेको थिएँ मैले। भोल्युम अफ अ ग्यास एट टी डिग्री सेल्सियस इज रिटन एज भिटी इज इक्वल टु भिनोट प्लस टी बाई 273 अफ भिनोट। भोल्युम अफ अ ग्यास भन्दाखेरि पनि आइडियल ग्यास भनेर भन्नुपर्छ, अन्त कन्डिसन चाहिँ यहाँनिर पी इज इक्वल टु कन्स्ट्यान्ट लेख्नुपर्छ, प्रेसर चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ त्यति बेला। सो हे, म यो पर्टिकुलर ग्राफलाई रिप्रेजेन्ट गर्दैछु स्ट्रेट लाइनको फर्ममा, कसरी रहेछ यो हेरौँ। चार्ल्स ल यसलाई चाहिँ म भी वर्सेस स्मल टी ग्राफ भनेर भन्छु। चार्ल्स लको दुईवटा ग्राफ छ, एउटा चाहिँ भी वर्सेस स्मल टी, अर्को चाहिँ भी वर्सेस क्यापिटल टी छ। वेल, भी वर्सेस स्मल टी ग्राफको कुरा गर्छु। हेर गो, दिस इज ओरिजिन, दिस इज माई टी, यो चाहिँ मेरो भिआर है। त्यति बेला यो राम्ररी हेर्दा फेरि भिटी, यही भिटीलाई नै मैले यो भी भन्नु खोजेको, भोल्युम भिटीलाई नै भी भन्दैछु। सो भिटी इज इक्वल टु भिनोट प्लस टी बाई 273, यसलाई कम्पेयर गरी हेरौँ लु। VT is equal to V naught plus T by 273 of V naught गर्दैछु। यसलाई म राम्ररी लेख्दाखेरि अर्कोपट्टि हामीलाई थाहा छ वाई इज इक्वल टु एमएक्स प्लस सीको फर्ममा लेख्नु खोज्दैछु। यो मेरो वाई भयो भिटी, यो V चाहिँ, यो चाहिँ वाई हो, ऊ ग्राफमा हेर्दा यो वाई, यतापट्टि यो टीको जग्गा चाहिँ एक्स हो। सो VT is equal to V naught plus T by 273 of V naught छ, यसलाई म राम्ररी लेखेँ अब यसो गरेँ, त्यहाँदेखि V naught by 273 dot गरेर यो T लेख्छु म है, त्यहाँदेखि गएर प्लस V naught लेखिदिन्छु। ल हेरौँ है, राम्ररी यो V naught थियो, यसलाई मैले प्लस V naught गरेर उता लेखेँ, यो टीलाई लास्टमा लेखेँ। टीलाई किन लास्टमा लेखेँ भन्छ, मेरो यो टी चाहिँ एक्स जस्तै हो नि त, यही एक्स जस्तै हो, यो एक्स एक्सेस, यो चाहिँ टी एक्सेस। अन्त वाई इक्वास टु एम एक्स प्लस सी गर्दाखेरि यो जुन चाहिँ वाई इक्वास टु छ, उतापट्टि सबै सल्लो डल्लो जे जेसुकै लेखेँ, त्यहाँदेखि गएर चाहिँ म एक्स लेख्नुपर्छ। त्यस्तै प्रकारले यहाँनिर यो सल्लो डल्लो सबै जे जे छ सबै लेख्यो, टीलाई मात्रै अलग्गै पारेँ यसरी, वी नट बाई 273 यो पार्टलाई सबै यसरी लेखेर छ, खालि टीलाई मात्रै अलग्गै पारेँ जुन चाहिँ मेरो एक्स जस्तै हो यहाँनिर, प्लस यो पार्ट जे जे छ यसलाई चाहिँ मैले उता गएर थन्काएर सी जस्तो बनाइदिनुपर्छ। हे योगो, सो भिटी इज इक्वल टु, नभए भिटीको जग्गामा सपोज मैले भी मात्रै भने अरे, सो भी इज इक्वल टु भी नट बाई 273 डट टी प्लस भी नट, यही इक्वेसन हो, यसलाई म टक्कै लेख्दाखेरि यो र यो म्याच हुँदो रहेछ। सो यो वाई क्वास टु एमएक्स प्लस सी, भी इज इक्वल टु यो पार्ट टी प्लस भी नट, यो चाहिँ मेरो एम जस्तो भयो, यो चाहिँ मेरो सी जस्तो भयो। सो भी वर्सेस टी कप चाहिँ के हुँदो रहेछ, वाई वर्सेस एक्स कप जस्तो, सिन्स वाई वर्सेस एक्स कप चाहिँ स्ट्रेट लाइन
त्यही भएर वी भर्सस टी का पनि स्ट्रेट लाइन. तर स्ट्रेट लाइन दुईटा किसिमको, एउटा चाहिँ ओरिजिनबाट पास गर्ने, अर्को चाहिँ ओरिजिनबाट पास नगर्ने, जसको चाहिँ एउटा वाई इन्टरसेप्ट हुन्छ. अन्त यो लाइन चाहिँ कस्तो रहेछ, यो लाइन चाहिँ ओरिजिनबाट पास नगर्ने. सो त्यसले भएकोले गर्दाखेरि चाहिँ म के गर्छु यहाँनिर, यस्तो प्रकारले यो ग्राफ कोर्छु, यसरी कोर्दै गएँ. अन्त यहाँनिरबाट चाहिँ म के गर्छु, यी यसरी लिएर आउँछु, यसरी डट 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 लिएर आएँ यतापट्टि तलपट्टि. अन्त यहाँनिर जानेर ठोक्यो, यो पर्टिकुलर अब कुराको बारेमा म डिस्कस गर्छु. अन्त यो पर्टिकुलर ग्राफ बनाउँदा फेरि म यो ओरिजिनदेखि तल जानु पनि पर्दैन. किन पर्दैन भन्दाखेरि चाहिँ म एउटा ग्यासको भोल्युमको कुरा गर्दैछु, अनि यो ग्यासको भोल्युम चाहिँ जिरोदेखि तल जानु सक्दैन. जिरोसम्म भोल्युम हुनुसक्छ, जिरो भोल्युम अफ द ग्यास पनि म भन्नु सक्दिनँ. वाइ, किन भन्नु सक्दैन, किनभने आइडल ग्यास इज अ ग्यास एन्ड इट इज अ म्याटर. अन्त म्याटरको डिस्क्रिप्सन गएर हेर्दाखेरि म्याटर इज द्याट थिङ विच ह्याज विच अकुपाइज स्पेस एन्ड इट ह्याज मास. एनिथिङ विच हेज मास एन्ड अकुपाइज स्पेस त्यसलाई चाहिँ हामी म्याटर भन्ने गर्छौँ. सो सिन्स आइडल ग्यास इज अ म्याटर, त्यसको भोल्युम हुनु नै पर्छ, जिरो होइन, त्यसको भोल्युम अलिकति माथि समान हुनुपर्छ, भोल्युम जिरो हुनु हुँदैन. सो एनिवेज म जिरोदेखि उताको बारेमा त झन् कुरै पनि गर्नु सक्दिनँ. सो हेभेको यो चाहिँ मेरो कुन लाइन रहेछ, यो वी भर्सस टी लाइन रहेछ. म यहाँनिर गएर पी इज इक्वल टु कन्स्ट्यान्ट भनेर लेख्छौँ. सो यो यहाँनिर जुन चाहिँ यो ग्याप छ जिरोदेखि यो यहाँसम्मको ग्याप, यसलाई म सी भन्ने गर्छु, वाई इन्टरसेप्ट. मेरो केसमा यो सी चाहिँ के रहेछ, विनट. यो विनोट चाहिँ के हो हामीलाई थाहा छ, यो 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 एक्सेस चाहिँ भोल्युम एक्सेस हो. अन्त यति चाहिँ के हो, भोल्युम एट जिरो डिग्री सेल्सियस. यो टी चाहिँ केमा छ, डिग्री सेल्सियसमा छ यति बेला है. अन्त यो पर्टिकुलर टेम्परेचरको बारेमा अलिकति म डिस्कस गरिहाल्छु. यो टेम्परेचर चाहिँ के हो भन्दाखेरि चाहिँ, सपोज मैले टी ल्याउँदै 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 आएँ, कहाँसम्म आएँ, जिरो डिग्री सेल्सियससम्म आएर यहाँनिर. सो टी मेरो कहाँसम्म आइपुग्यो, यो पर्टिकुलर इक्वेसनबाट देख्दैछु म, वी वी इज इक्वल टु विनोट बाई 273 टी प्लस अफ विनोट. यही इक्वेसनबाट हेरौँ म, फर्दर गएर हेरौँ. सो सपोज मेरो टी इज इक्वल टु जिरो अरे यहाँनिर. सो यो यति बेला मेरो, सो टी जिरो हुँदाखेरि मेरो भी कति हुन्छ, विनोट हुन्छ. सो टी जिरो हुँदाखेरि भी चाहिँ मेरो कति हुन्छ, विनोट हुन्छ. तर यो पर्टिकुलर पोइन्टमा मैले के गरेँ, यो लाइनलाई लिएर आउँदैछु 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 आउँदैछु, यहाँनिर पर्टिकुलर पोइन्टमा आइपुग्दा चाहिँ के हुन्छ, यो मेरो भोल्युम चाहिँ के भयो, झरेर के भयो, जिरो भइदिइरहेको छ. यस्तो हो नि, यो यस्तो आएको चाहिँ भोल्युम पनि, भोल्युम यति छ, भोल्युम यति छ, टेम्परेचर यति भएको यसमा चाहिँ. सो जस्तो म अलिकति तल यो पोइन्टमा आयो भने अब भोल्युम घट्यो, यति भयो, अघि यति थियो, अब यति भयो, यति भयो, यति भयो. सो भोल्युम घट्दै आउँदैछ, भोल्युम घट्दै आउँदैछ, भोल्युम घट्दै घट्दै आएर यो पोइन्टमा आइपुग्दा चाहिँ के भयो, भोल्युम जिरो भइरहेको छ. अब यो पोइन्टमा आएर भोल्युम जिरो भयो, हेरौँ है यहाँनिर के हुँदो रहेछ, जिरो इक्वल्स टु, यो भीको जग्गामा मैले जिरो लेखेँ, इक्वल्स टु विनोट बाई 273 डट टी प्लस विनोट भयो. अब यसलाई म के गर्छु, यो विनोटलाई पल्लोपट्टि लिएर जान्छु, यो पाटलाई लेख्छु म यसरी, विनोट बाई 273 टी, त्यहाँदेखि यो विनोट उतापट्टि जाँदा माइनस विनोट भएर जान्छ. विनोट विनोट मैले काटेँ, मेरो टी कति हुँदो रहेछ, द्याट टी इज इक्वल टु माइनस छ यहाँ, माइनस 273. अन्त हामीलाई थाहा छ यो टी केमा पो छ, यो टी डिग्री सेल्सियसमा छ. सो टी इज इक्वल टु माइनस 273 डिग्री सेल्सियस रहेछ. सो यो टेम्परेचर कति रहेछ, माइनस 273 डिग्री सेल्सियस. अस्ति मैले कुरा गर्दै थिएँ ह्यापोथिटिकल, ह्युमनहरू एउटा ह्यापोथिटिकल टेम्परेचरसम्म पुग्नु सक्छ भन्ने कुरा गर्दै, त्यो टेम्परेचर एउटा ह्यापोथिटिकल टेम्परेचर हो, एन्ड द्याट टेम्परेचर वुड बी माइनस 273 डिग्री सेल्सियस भन्दैछ भन्दैछ. त्यो ह्यापोथिटिकल भनेको चाहिँ के रहेछ भन्दा, थ्योरिटिकल, थ्योरीमा मात्रै, म्याथमेटिकल क्यालकुलेसन्सहरूतिर मात्रै, सपोज म त्यहाँसम्म पुग्नु सक्छु भन्ने कुरा मात्रै गरेको. इनफ्याक्ट हामी पुग्नु पनि सक्दैन, हामीलाई थाहा छ, अहिले अघि मैले डिस्कस गरिहालेँ, कुनै पनि ग्यासको भोल्युम जिरो हुनु सक्दैन. सो 273सम्म चाहिँ अर्थवा भन्ने कुरा. सो यहाँनिर यो कनेक्सनमा लोर्ड क्याल्भिन भन्ने मान्छे या जे जे थोम्सन भन्ने मान्छे आएर एउटा टेम्परेचर स्केललाई प्रपोज गर्छ. उसले उसले के भन्छ भन्दाखेरि चाहिँ, ओके, ह्युमनहरू एउटा पर्टिकुलर टेम्परेचरसम्म इमेजिन गरेर हामी पुग्नु सक्छौँ, ह्यापोथेटिकली थियोरिटिकली हामी त्यहाँसम्म पुग्न सक्छौँ. त्यो टेम्परेचर चाहिँ माइनस 273 डिग्री सेल्सियस हो, जसलाई चाहिँ हामी जिरो मानौँ र त्यहाँदेखि उता चाहिँ एउटा टेम्परेचर डिभाइस, टेम्परेचर स्केल डिभाइस गरौँ, जसको इच डिग्री चाहिँ कस्तो हुनुपर्छ, सेल्सियसको 1 डिग्री जस्तो. सो यो पर्टिकुलर स्केल, जे जे थोम्सनले डिभाइस गरेको स्केलको 1 डिग्री र सेल्सियसको 1 डिग्री चाहिँ बराबर छ. अन्त यसको जिरो चाहिँ कहाँ छ, यसको जिरो चाहिँ माइनस 273 डिग्री सेल्सियस भन्छु, जुन चाहिँलाई हामी एब्सोल्युट जिरो भन्ने पनि गर्छौँ. सो जिरो
Kelvin, absolute zero bancho, and that is equal to minus 273 degrees Celsius. You particular zero bada suru garera jun chhe euta temperature scale device garyo, J.J. Thompson bhanne manchhele, yelai hami Kelvin scale of temperature bancho. So the temperature scale, jasko chhe zero Kelvin chhe zero cha, and the tyadekhin utta ko jun chhe each division chhe. Each division is Celsius ko jatra division bako scale lai chai Kelvin scale of temperature banne garyo aute isko zero chai zero Kelvin namate lai ami zero degree absolute banne pani garchau. So zero degree absolute or zero Kelvin equals to minus 273 degree Celsius rai cha jun chai temperature chai lowest possible temperature yani ra cha. This temperature is called minus 273 degree Celsius. Abo yehi Charles law lai mo euta mathematical form mate isko description डेरिवेशन पनि गर्दिन यसको डेरिवेशन हुन सक्छ म बिहेभियर अफ ग्यासेस भन्ने च्याप्टरलाई फेरि एकखेप गर्छु नेक्स्ट कमिंग डेज मा त्यतिबेला म यसको डिस्क्रिप्सन गरेर यो कसरी आको भन्ने कुरा त्यतिबेला एक्सप्लेन गर्छु अहिले खाली ग्राफिकल स्ट्रक्चर मात्रै कम्प्लिट गरेर आजको सेसनमा म सक्छु अर्को चाहिँ कस्तो छ भन्दा फेरि यही जुन चाहिँ भोल्युम छ यो भोल्युम चाहिँ हामी अर्को टेम्परेचर सँग पनि हामी कम्पेयर गर्न सक्छ एउटा चाहिँ सेल्सियस मा भयो दैट वाज लाइक v वर्सस स्मल t ग्राफ भनेर भन्छु चार्ल्स ला पीज गर्नु कन्स्टन्ट मा v वर्सस क्यापिटल t ग्राफ भनेर पनि क्वेशन आउँछ यो v वर्सस क्यापिटल t यो क्यापिटल t चाहिँ एब्सोल्युट स्केल मा छ सो v वर्सस क्यापिटल t को हामी डिस्क्रिप्सन गर्छ अब अलिकति चार्ल्स ल लाई कोही बेला चार्ल्स ल स्टेट चार्ल्स ल भनेर भन्छ अब जब स्टेट चार्ल्स ल भन्छ त्यतिबेला चाहिँ द volume of a given mass of a gas increases decreases by 1 by 273 of its volume at 0 degree celsius for 1 degree celsius rise of temperature bhanera bhanchau tyo chai charles law in tyo chai charles law ko euta basic statement ho tara tei charles law lai hami absolute temperature ko scale ma pani ko bela define garchau state garchau anta teti bela chai tele ke bhancha bhanda phere state charles law in terms of absolute temperature bhanera bhancha so charles law bhanne bitike bhatta bhartyo pahila ko lekhnu hudaina charles law kun chai simply charles law mate bhanne जुन चाहिँ भन्दा पनि हुन्छ तर चार्ल्स ल इन टर्म्स अफ एब्सोल्युट टेम्परेचर भनेको छ भने चाहिँ यही नै भन्नु पर्छ जुन चाहिँ चाहिँ हामी अहिले भन्दै छौ सो चार्ल्स ल इन टर्म्स अफ एब्सोल्युट टेम्परेचर चाहिँ के भन्छ भन्दा फेरि प्रेशर रिमेनिङ कन्स्टन्ट द वोल्युम अफ अ गिवन मास अफ अ ग्यास इज डाइरेक्टली प्रोपोर्शनल टु इट्स एब्सोल्युट टेम्परेचर भनेर भन्छ त्यसलाई म्याथमेटिकली चाहिँ कसरी लेख्छ भन्दा फेरि चाहिँ v इज डाइरेक्टली प्रोपोर्शनल टु क्यापिटल t v is directly proportional to capital T otherwise V is equal to a constant any constant suppose say K and a T where K is a constant right where K is equal to constant there you go you say Charles law in terms of absolute temperature अब यो राम्ररी ग्राफ हेरौँ अब हामी ग्राफ कोर्नु आँटेको छौँ दिस ग्राफ वुड बी वी वर्सेस अ क्यापिटल टी ग्राफ अब क्यापिटल टी ग्राफ गर्नु बित्तिकै मैले फर्स्ट कुरो के बुझ्छु भन्दाखेरि हामीलाई थाहा छ यो एब्सोल्युट स्केल अफ टेम्परेचर हो अन्त एब्सोल्युट स्केल अफ टेम्परेचर भन्ने बित्तिकै चाहिँ जिरो एब्सोल्युट जुन चाहिँ यो जिरो छ यसको यो जिरो छ जिरो भ्याल्यु छ हामीलाई थाहा छ यो जिरोदेखि उता त हामी सोच्नै सक्दिनँ अघि भनिसकेको छु मैले माइनस 273 डिग्री सेल्सियस त्यो चाहिँ सेल्सियसमा हो तर एब्सोल्युटमा चाहिँ त्यो कति मात्रै हो जिरो त्यहाँदेखि उता म सोच्नु पनि सक्दिनँ द्याट्स अ हाइपोथेटिकल टेम्परेचर भने सो यहाँदेखि उता मैले बनाउने कामै छैन यहाँसम्म भयो सकिगयो है अब हामी वी र क्यापिटल टीको हेर्दैछौँ मैले अघि नै एउटा फर्म लेखेको थिएँ एउटा स्ट्रेट लाइनको फर्म थियो वाई इज इक्वल टु एमएक्स प्लस सी त्यो सी भएकोमा चाहिँ लाइन कहाँबाट जाँदै थियो यस्तो थियो अरे यो काटेकोलाई चाहिँ सी भन्छु यो इक्वेसन चाहिँ वाई इज इक्वल टु एमएक्स प्लस सी भयो अरे त्यही जग्गामा मैले फेरि अर्को लाइन लिएँ अरे जुन चाहिँ यो ओरिजिनबाट पास भएको लाइन छ यो ओरिजिनबाट पास भएको लाइन चाहिँ कस्तो मात्रै हुन्छ वाई इक्वल्स टु एमएक्स मात्रै हुन्छ यसमा चाहिँ सी हुँदैन यो सी चाहिँ जिरो हुन्छ राम्ररी हेर्दाखेरि यो लाइनले यो इक्वेसनलाई हामी त्यस्तै देख्दैछौँ यो हेरौँ वाई चाहिँ मेरो भी एक्स एक्स यो चाहिँ एक्स हो यो चाहिँ वाई हो सो एक्स चाहिँ मेरो टी एक्स चाहिँ मेरो टी र मेरो जुन चाहिँ एम छ यो एम यो चाहिँ मेरो यो स्लोप कन्स्ट्यान्ट सो वी वर्सेस क्यापिटल टी ग्राफ चाहिँ कस्तो हुँदो रहेछ यस्तो मैले किन यता यस्तो गर्दैछु भन्दाखेरि हामीलाई थाहा छ कि जिरोसम्म त हामी पुग्नु पनि सक्दैनौँ सो ग्यासलाई हामीले टेम्परेचर अलमोस्ट यतादेखि सुरु गर्दाखेरि हुन्छ जस्तो माइनस 100 डिग्रिज माइनस 100 पनि सोचेर नसोच्नु सक्ने कुरा हो त्यही भएर यतापट्टि डट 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 यहाँबाट सट्टै लिएर जान्छ हामी यहाँ लेख्छौँ फिजिकल टु कन्स्टन्ट यो ग्राफको पनि अझै फर्दर यसमा दुईवटा डिफ्रेन्ट प्रेसर्समा पनि कुरा छ त्यो कुराहरू हामी नेक्स्ट क्लासमा गर्छौँ इभन बल्स लको नियरली फोर
चार पाँचवटा जुन चाहिँ ग्राफिकल स्ट्रक्चर्सहरू छ त्यो बारेमा पनि हामी नेक्स्ट क्लासमा नै डिस्कस गर्छौँ. सो विथ दिस वान आई फाइनली केम टु द एन्ड अफ दिस पर्टिकुलर सेसन. थ्याङ्क यू भेरी मच.